स्वार्थी हुँदोरहेछ नै यी मान्छेहरू। हामी रुखहरू यी मान्छेहरूलाई घाँस बाँस कपास भन्दा महत्त्वपूर्ण अक्सिजन दिन्छौँ, फल दिन्छौँ, गर्मी मौसममा शीतल दिन्छौँ, यिनीहरूको झ्याल ढोकादेखि लिएर सुत्ने ओछ्यानसम्म पनि दिन्छौँ। त्यति मात्रै नभएर वातावरणको सन्तुलन पनि मिलाएर राख्छौँ। तर यी मान्छेहरू भने हामीलाई नै विनाश गर्दै हिँड्छन्। तिमीहरूको आफ्नो माग पुरा गर्नको लागि देशमा नारा जुलुस गर्छौ, बन्द हडताल गर्छौ, हामीले के गर्ने? यदि क्रियाकलाप बढ्दै गए अनि हामीलाई पनि रिस उठेर हामीले पनि अक्सिजनतिर बन्द गरिदियौँ भने के होला? कल्पना गर्न सक्नुहुन्छ? हो, हामी मान्छौँ तपाईँहरूलाई काठ दाउरा नभए हुँदैन। हुन्छ, लैजानुहोस्। तर एउटा रुख काटेपछि अरू दुई चारवटा बिरुवा रोपेर पनि त जान सकिन्छ। तर तपाईँहरू त मान्छे हो, बुद्धिमान प्राणी, तपाईँहरूलाई यी कुराले के नै फरक पार्छ र? भन्दै थिए नि, आइपुगे हतियार लिएर। मात्र बाँच्न पाउँछ।
पाउने हो र हामीले बाँच्न पाउदैनौँ हामीले बाँच्न पाउँछौँ भने किन हाम्रो बासस्थानलाई नाश गर्दैछन् बाटो बढाउँदा सरकारले तिमीहरूको घरको भित्ता मात्रै भट्काउँदा कति दुखी हुन्छौ तिमीहरू तर एक पटक सोच त तिमीहरूले त हाम्रो पुरै बासस्थान नै नाश गर्छौ हामीलाई कस्तो हुन्छ होला तर जति भने पनि तिमीहरू मान्दैनौ तर बिन्ती एकपटक हामीलाई हामीलाई आफ्नो ठाउँमा राखेर सोच बिन्ती तराईमा यही गर्मीको कारणले कति व्यक्तिहरूको मृत्यु भइसक्यो अरे अस्ति बोहरै झापामा पनि दुईजना व्यक्तिहरूको मृत्यु भयो अरे कुन बेला अब यो गर्मीले हामीलाई पनि सिद्धाला जस्तो भइसक्यो अब यो गर्मीबाट बस्ने उपाय के होला हाम्रो गुनासो छ तराईमा यही गर्मीका कारणले कति व्यक्तिहरूको मृत्यु भइसक्यो अस्ति भर्खरै झापामा पनि दुईजना व्यक्तिहरूको मृत्यु भयो अरे अब कुन बेला यो गर्मीले हामीलाई सिद्धाउन जस्तो भइसक्यो के गर्न खोजे कि जङ्गली जनावरहरू गाउँ बसेर आतङ्क मचाइसके मानिस पनि खाइरहेको छन् यो के गर्नु सबैभन्दा प्रदूषित सहर हाम्रै बनेको छ यो के गर्न खोजे कि यो मूर्ख मान्छेहरू गल्ती चाहिँ आफू गर्ने दोष चाहिँ मलाई यो सबै कारण तिमीहरू नै हौ यो प्रकृति माथिको खेलबाडको नतिजा हो तिमीहरू प्रकृति माथि छेडखानी गर्दैछौ वन विनाश गर्दै हिँडेका छौ हरियाली सिद्धाउँदैछौ पहाडहरू फोडेर जङ्गल नाचेर बस्ती बसालिरहेका छौ जताततै फोरेको जमिनभरि प्लास्टिक नै प्लास्टिक जङ्गल जनावरहरू गाउँ नबसेर गएको छुन्छ रुखहरू काटिदिनेपछि कसरी आउँछ समयमा बस्दा कसरी रोकिन्छ अतिवृष्टि र अनावृष्टि कसरी आउँछ तापक्रममा सन्तुलन जताततै फोहोर र जमिनभरि प्लास्टिक फालिदिनेपछि कसरी रोकिन्छ प्रदूषण कसरी हुन्छ उब्जनी अझै पनि सबै बिग्रिएको छैन तिमीहरू अझै सुध्रिएनौ भने तिमीहरूका सन्तानहरूले योभन्दा धेरै दुःख पाउनेछन् विचार गर ओहो त्यसो भए यी सब विपदका कारण हामी मानिसहरूले हौ त्यसो भए यसबाट बस्ने उपाय के होला सबैभन्दा पहिला जथाभावी रुख नकाटेर वन विनाश रोक खाली ठाउँहरूमा वृक्षारोपण गर पहाडहरू फोडेर बस्ती कसाल्न बन्द गर हरियाली रोप हरियाली बोटहरू रोपेर नेपालको हरेक भविष्य यात्रा सुरु गर अनि मात्र तिमीहरू यस समस्याबाट मुक्त हुनेछौ होइन भने तिमीहरूका सन्तानहरूको समयमा योभन्दा भयानक र डरलाग्दो अवस्था आउन निश्चित छ उनीहरूको भविष्य तिमीहरूकै हातमा छ तिमीहरूकै हातमा छ उनीहरूको भविष्य
को प्रकृति देवी को कुरा सुन्दा त एकदमै डर लागेर आउँछ हो साथीहरु अनि अहिले नै हामीले वृक्षारोपण सुरु गरेर भरि भविष्यको यात्रा सुरु गरेनौ भने भविष्य डरलाग्दो हुन्छ त्यसैले आऊ सबैजना हरि भविष्यको लागि प्रण गरौ हामी सबै मिली वन विनाशलाई रोकी वृक्षारोपणलाई अगाडि बढाउने छौ प्रकृतिको संरक्षण गर्ने छौ भविष्यको यात्रा तय गरी भविष्यलाई सुन्दर बनाउने छौ देवले हाम्रो खिचिया खिचिया गर्दै अब म तिम्रो खिच्छु अब पागल तून मुझको है सुना दो दिन सहे मेरा प्याना दोनों मिल जाए शामो की तरह सबै जना ए मोह मोह के धागे हटो हटो हनाला सिमरन सिमरन दफ्ता ए रोम रोम के तारा ए रोम रोम के तारा जो बादलों में से गुजरे जति माया लाए पनि जति पसन्द खाए पनि निकिले बाटो लाग्दा आहा परि यो मन त्यसै भयो
हाले खतरा देखा छ कम्प्लिसन अफ वर्ल्ड इन्भाइरोमेन्ट हामी जाने कुरो लगाएको छ